सबैलाई हार्दिक नमस्कार। सधैँ चाहिँ आज पनि म यो पुस्तकभित्रकी छ श्रृङ्खलाको 7औं श्रृङ्खलामा मेरो आफ्नै 8औं पुस्तक म किन चिठी लेख्छु भन्ने पुस्तकको बारेमा संक्षिप्त परिचय लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। मेरा अहिलेसम्म प्रकाशित 12वटा कृतिहरूमध्ये 2073 साल वैशाखमा प्रकाशित म किन चिठी लेख्छु यो टिप्पणीमूलक निबन्ध सङ्ग्रह हो र यसको प्रकाशन मेरै आफ्ना छोराछोरीका नाममा संस्थापित आस्था आगम प्रकाशन नवलपरासीले गरेको हो र यसमा जम्मी 132 पेज र अग्रभाग 10 गरी जम्मी 142 पेजमा यो पुस्तक विस्तारित भएको छ र यो विशेषतः यो पत्र पत्रिकामा प्रकाशित टिप्पणीमूलक निबन्ध टिप्पणीमूलक पत्रहरू चिठीहरूको सङ्ग्रह हो र ती मध्येमा मुख्य चिठीहरूलाई मात्र यसमा समावेश गरिएको छ र यसमा प्रकाशकीय छ। लेखकीयको रूपमा मैले मेरा चिठीहरूको इतिहास भन्ने उल्लेख गरेको छु र त्यस पछाडि विशेष सूची अन्तर्गत यसलाई शैक्षिक खण्ड, भाषिक खण्ड, साहित्यिक खण्ड, सांस्कृतिक खण्ड, राजनीतिक खण्ड र सामाजिक खण्ड गरी विभिन्न खण्डमा 128 वटा ससाना टिप्पणीहरूलाई समावेश गरी यहाँ प्रकाशित गरिएको छ र यसमा मेरो चिठीहरूको इतिहास लेखकीयमा यहाँ सरस्वती व्यक्त गर्दैछु। म लाहुरेहरू जन्माउने गाउँमा हुर्किएँ, बागलुङमा। मैले अक्षर चिनेपछि परदेशबाट आएका चिठीहरू पढ्न थालेँ। 5 कक्षा पछि संस्कृत पढ्न आमा बुबाको काखबाट बिछोडिएपछि म चिठीबाट मात्र आफ्ना आमा बुवालाई सम्झिन बाध्य भएँ। आफूले चिठी लेख्दा र अरूले प्रत्युत्तरका रूपमा पठाएका चिठीहरू हात पर्दा मलाई बाल्यकालदेखि नै मानसिक रूपमा आफू स्वस्थ भएको अनुभूति हुन्थ्यो। त्यसरी व्यक्तिगत चिठीहरू कति लेखियो कति थाहा भएन, तर 2045 सालदेखि 2053 सालसम्म मलाई प्राप्त भएका चिठीहरूको सङ्कलन टिपोट पनि मैले गरेको थिएँ। त्यसमा टिपोटमा 163 वटा चिठीहरू मसँग त्यति बेलासम्म सुरक्षित थिए। त्यसरी सङ्कलित चिठीहरूबाट मैले आफ्नो विगतको मूल्याङ्कन गर्दै अघि बढ्ने महत्त्वपूर्ण प्रेरणा पाएँ। टेलिफोन, मोबाइल र इन्टरनेटको पहुँच भइसकेपछि व्यक्तिगत चिठीहरू लेख्न प्रायः छाडियो, तर सानैदेखि लागेको चिठी लेख्ने बानीको भने अझैसम्म अन्त्य हुन सकेको छैन। हिजो मैले व्यक्ति केन्द्रित चिठीहरू लेख्थेँ भने आज मैले समाज केन्द्रित चिठीहरू लेख्दै आएको छु। सम्पादकलाई चिठी लेख्नु भनेको समाजतिर चासो राख्नु हो। मैले सम्पादकलाई चिठी लेख्न थालेको पनि 22 वर्ष भएछ। यो 2073 सालको कुरा हो। अहिले 25 वर्षमा यो हिँडिरहेको छु चिठीको लेखनको सन्दर्भमा। 2051 जेठको गरिमा साहित्यिक मासिक पत्रिकामा 2 पृष्ठको मेरो पहिलो चिठी प्रकाशित भएको थियो। 2051 भदौको गरिमामा 4 पृष्ठको मेरो दोस्रो चिठी प्रकाशित भएपछि निरन्तर लेख्दै जाने हो भने एक न एक दिन लेखक बन्न सकित रहेछ भन्ने अनुभूति मलाई प्राप्त भएको थियो। 2051 चैत्र र 2057 भदौका गरिमामा तथा 2057 सालको चैत्रको
मधुपर्क मासिकमा पनि मेरा चिठीहरू प्रकाशित भए। 2057 माघ 26 को कान्तिपुर दैनिकमा संस्कृतप्रति दुराग्रह किन शीर्षकको मेरो चिठी प्रकाशित भयो। भानुभक्तीय अनुसन्धानका सिलसिलामा मैले कमलमणि दीक्षितलाई सम्बोधन गरेर पठाएका दुवै चिठीहरू मदन पुरस्कार गुठीको नेपाली त्रैमासिक पत्रिकाको पूर्णाङ्क 189 कार्तिक पौष, जुन त्रैमासिक पत्रिका हो, कार्तिक पौष 2063 मा र 193औं अङ्क जो कार्तिक पौष 2064 मा प्रकाशित हुँदा मेरो निकै हौसला बढ्यो। रत्न पुस्तक भण्डारद्वारा प्रकाशित पुस्तक संसार द्वैमासिक पत्रिकाको तेस्रो अङ्क 2064 पौष माघमा स्तरीयता र निरन्तरताको कामना शीर्षकको मेरो चिठी पनि छापियो। 2068 मङ्सिर 26 गतेदेखि मैले कान्तिपुर दैनिकमा नियमित रूपमा कहिलेकाहीँ गोरखापत्र, नागरिक दैनिक र अन्नपूर्ण पोस्ट दैनिकहरूमा दैनिक पत्रिकाहरूमा चिठीहरू लेख्दै आएको छु। 2068 सालमा मेरा 31वटा चिठीहरू प्रकाशित भएछन्। 2069 सालमा 59वटा चिठीहरू प्रकाशित भएछन्। 2070 सालमा मेरा 47वटा चिठीहरू प्रकाशित भएछन्। 2071 सालमा मेरा 100वटा चिठीहरू प्रकाशित भएछन् भने 2072 सालमा मेरा 87वटा चिठीहरू प्रकाशित भएछन्। यसै गरी गोरखापत्र दैनिकमा 2068 चैत्र 4, 14, 25, 2069 वैशाख 1 र पुष 6 गते गरी जम्मा 5वटा चिठीहरू प्रकाशित भएछन्। नागरिक दैनिकमा 2068 चैत्र 5, 2069 वैशाख 1, 25, 29, जेठ 4, 10, 21, श्रावण 8, 2071 माघ 9 र 16 गते गरी जम्मा 10वटा चिठीहरू प्रकाशित भएछन्। अन्नपूर्ण पोस्ट दैनिकमा 2068 चैत्र 23, 30, 2071 श्रावण 30 गरी जम्मा 3वटा चिठीहरू प्रकाशित भएछन्। कान्तिपुर दैनिक पत्रिका बाहेक आफूसँग अन्य पत्रिकाहरू सङ्कलनमा नरहेकाले तिनमा अन्य कुन दिनमा समेत मेरा चिठीहरू छापिए भन्ने बारेमा म यति बेला अनभिज्ञ छु। मलाई हालसम्म ज्ञात भए अनुसार 2068 मङ्सिरदेखि 2072 चैत्र मसान्तसम्म कान्तिपुर दैनिकमा मेरा 324वटा चिठीहरू छापिएछन् र गोरखापत्र, नागरिक र अन्नपूर्ण पोस्ट दैनिकमा जम्मा 18वटा चिठीहरू गरी 342वटा मेरा चिठीहरू प्रकाशित भएछन्। तीमध्ये शैक्षिक खण्डमा 31, भाषिक खण्डमा 14, साहित्यिक खण्डमा 11, सांस्कृतिक खण्डमा 9, राजनीतिक खण्डमा 27 र सामाजिक खण्डमा 36 गरी जम्मी 128वटा प्रमुख चिठीहरूको सङ्कलन यसमा गरिएको छ। संसारमा जुनसुकै वस्तुको अस्तित्व र महत्त्व हुन्छ भन्ने कुरामा मलाई विश्वास छ। त्यसैले मेरा चिठीहरूको पनि केही न केही अस्तित्व र अवश्य महत्त्व होला भन्ने ठानेर मैले यिनलाई पुस्तक आकारको रूपमा प्रकाशन गर्ने जमर्को गरेको हुँ। वैयक्तिक चिठीहरू लेख्दा हिजो जसरी आफूलाई मन विरेचित भएर स्वस्थ भएको अनुभूति हुन्थ्यो, त्यसै गरी सम्पादकलाई चिठी लेख्दा आज समाजका कुनै न कुनै अङ्ग विरेचित भएर स्वस्थ भएको अनुभूति मलाई हुने गरेको छ। दैनिक रूपमा लाखौं प्रति छापिने कान्तिपुर दैनिकका मेरा चिठीहरू पढ्ने पाठक कम्तीमा पनि 1000 होलान् भन्ने मेरो अनुमान छ। मैले 2056 मा 1000 प्रति छापेको पहिलो पुस्तकका धेरै प्रतिहरू बाँडेर सिद्ध्याए भने केही प्रति अझै पनि मेरो तराजमा रुन्चे अनुहार लगाएर बसिरहेका छन् भने म जस्तो चिठी लेखकले दैनिक रूपमा 1000 पाठक पाउनु औभाग्यकै विषय हो। त्यसैले मलाई होच्याउँदै चिठी लेख्ने, डाक्टर भनेर आफू अग्लिएको अनुभूति गर्ने लेखक महोदयहरूको भिड बढेर म वर्तमानमा जतिसुकै एक्लिएको जस्तो देखिए पनि चिठी लेखनबाट मैले
पूर्णतः सन्यास कहिल्यै पनि लिन सक्दिनँ। मैले शब्द चिकित्सामा विद्यावारिधि गरेको भए पनि शब्दको उपचार सँगसँगै बिरामी भइरहेको देशलाई स्वस्थ बनाउन अग्रसर हुनु मेरो कर्तव्य र दायित्व दुवै हो। मैले शब्द चिकित्सामा विद्यावारिधि गरेको भए पनि शब्दको उपचार सँगसँगै बिरामी भइरहेको देशलाई स्वस्थ बनाउन अग्रसर हुनु मेरो कर्तव्य र दायित्व दुवै हो। सत्तान्ध र सत्तावधिहरूको आँखा र कान खोलेर बिरामी देशको यथासम्भव उपचार गर्नका लागि मैले निरन्तर प्रेस्क्रिप्सन लेखिरहन मन पराएको हुँ। डाक्टरको काम आफ्नो विशेषज्ञताले भ्याएसम्म बिरामीको परीक्षण गरी औषधिको सिफारिसका लागि प्रेस्क्रिप्सन लेखिदिनु हो। तर बिरामीका परिवारहरूले औषधि सेवन गर्न प्रोत्साहन र रेखदेख गर्न रुचाउँदैनन् भने जस्तोसुकै अनुभवी डाक्टरले पनि सफलता प्राप्त गर्न सक्दैन। चिकित्सक मृत्युपर्यन्त विद्यार्थी नै रहने भएकाले मेरा यी प्रेस्क्रिप्सनहरूमा पनि कमी कमजोरीहरू रहनु अस्वाभाविक छैन। यिनमा केही सकारात्मक लक्षणहरू देखिएछन् भने मात्र तिनलाई ग्रहण गरिदिनु हुन आदरणीय पाठकहरू समक्ष म विनम्रतापूर्वक अनुरोध गर्दछु। मेरा चिठीहरू प्रकाशित गरिदिने कान्तिपुर दैनिक, नागरिक दैनिक, गोर्खापत्र दैनिक, अन्नपूर्ण पोस्ट, मधुपर्क, गरिमा, पुस्तक संसार लगायतका सम्पूर्ण पत्रिकाहरूप्रति म सदैव कृतज्ञ छु। चिठी लेख्ने जमाना हराइसकेका बेला पनि मलाई बारम्बार चिठी लेख्न र यथासम्भव आर्थिक सहयोग गरेर त्यसलाई पुस्तककै रूपमा प्रकाशन गर्न हौस्याउने मित्रहरूप्रति म हृदयत आभार व्यक्त गर्दछु। यो पुस्तक प्रकाशनको सन्दर्भमा मैले फेसबुकमा एउटा अभियान चालेको थिएँ। पुस्तक प्रकाशनको लागि आर्थिक अभियान भनेर त्यसको लागि मलाई धेरै मित्रहरूले, धेरै अग्रजहरूले मलाई सहयोग पनि गर्नुभयो र एनआरएनका पूर्व अध्यक्ष जीवा लामिछाने, महेश कुमार पोद्दार नारायणगढ, गैंडाकोट राइजिङ स्टार स्पोर्ट क्लब, कमलमणि दीक्षित, उमाशंकर अग्रवाल, राजकुमार पिया, कृष्णशरण उपाध्याय कवि, समालोचक प्राध्यापक डाक्टर लक्ष्मण प्रसाद गौतम, स्वास्थ्यसेवी तिलक तिवारी, उपप्राध्यापक पुरुषोत्तम आचार्य, उपप्राध्यापक ध्रुवराज गौतम, उपप्राध्यापक कमल सुवेदी, समाजसेवी रामचन्द्र चालिसे, शिक्षासेवी धर्मानन्द पौडेल, समाजसेवी गुरुप्रसाद कणेल, साहित्यकार छवि रमण सिलवाल, समालोचक तथा सहप्राध्यापक डाक्टर धनेश्वर भट्टराई, साहित्यकार प्रकाश चापागाई, साहित्यकार कृष्णप्रसाद पोखरेल, समाजसेवी सूर्य कुमारी पौडेल, समाजसेवी रामचन्द्र सुवेदीबाट मलाई 60,600 रुपियाँ यो पुस्तक प्रकाशनको लागि सहयोग प्राप्त भएको थियो। त्यसको लागि पनि उहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। यो पुस्तक साझा ई पुस्तकालयमा गएर डाउनलोड गरेर पनि पढ्न आदरणीय पाठकहरूले निःशुल्क रूपमा अध्ययन गर्न सक्नुहुनेछ। यस पुस्तकमा मैले शैक्षिक खण्ड अन्तर्गत गुरु बनाऊ कि शिक्षक, गेस्ट पेपरलाई कहिले प्रतिबन्ध लगाउने, झोले नोटरकी प्राध्यापक, संस्कृत किन पढ्ने, नेपाली माध्यमबाटै किन नपढाउने, घोक्ने जनशक्ति चाहियो कि सोच्ने जनशक्ति चाहियो, शिक्षकले राजनीति गर्ने कि पढाउने, शिक्षकले पढाउने हो कि पेट्ने जस्ता 31वटा चिठीहरू यसमा समावेश गरेको छु। त्यस्तै भाषिक खण्ड अन्तर्गत भाषा विवाद जुन चरम उत्कर्षमा आएको थियो त्यति बेला, त्यसै सन्दर्भमा नेपाली हिज्जेक रोगको चिकित्सा, भाषालाई बिगार्ने कि सपार्ने, भूकम्प आयो कि भूकम्प गयो, शब्द निर्णायक समितिको आवश्यकता लगायतका 14वटा चिठीहरू भाषिक खण्डमा समावेश गरेको छु। त्यस्तै साहित्य खण्डमा भानु खोज्न दार्जिलिङ जानु, पुरस्कारको बिन्ती पत्र प्रथा, देवकोटाका 3 जन्मजयन्तीको व्यवस्था किन, लेखक आत्मसमीक्षा पनि हुनुपर्छ, भानुभक्तका लेखोट पाण्डुलिपिहरूमा भ्रम लगायतका 11वटा चिठीहरू यसमा समावेश गरेको छु। त्यस्तै सांस्कृतिक खण्ड अन्तर्गत आमाको मुख कसले हेर्ने, पोखियो प्रेम देखिएन राष्ट्र प्रेम, प्रेम दिवस पूर्वीय हो कि पाश्चात्य लगायतका
9वटा प्रमुख चिठीहरू समावेश गरेको छु। त्यस्तै राजनीतिक खण्ड अन्तर्गत शब्दतन्त्र आयो देशमा गरौँ खुसियाली, लोकतन्त्र भोकतन्त्र के तन्त्र आए तर शब्दतन्त्र आयो देशमा गरौँ खुसियाली। भोकतन्त्रको खडेरीमा लोकतन्त्र, विपिवाद रोज्ने कि व्यक्तिवाद रोज्ने, भीमसेन थापाको अन्त्येष्टि किन नगर्ने, गाई जात्रा कि भाइ जात्रा, देश खाने कि देश बनाउने, सरकार फेर्ने कि संस्कार फेर्ने लगायतका 27वटा चिठीहरू राजनीतिक खण्ड अन्तर्गत समावेश गरेको छु। त्यस्तै सामाजिक खण्ड अन्तर्गत आत्मनिर्भर अभियानको खाँचो, जागिरले खानेहरूको जिन्दगी, परजीवीलाई बुद्धिजीवीको सम्मान किन दिने, फेसबुकमा फेस हेरौँ कि बुक, ज्ञान र विज्ञानको हात कहिले जोड्ने, नारीभित्रै आत्मक्रान्ति हुनुपर्छ, तयारी खाजा कि घरायसी खाजा, हात मिलाउने कि नमस्कार गर्ने, टोपी लगाउन दिवस नै कुर्नुपर्छ र म किन चिठी लेख्छु र डाक्टरसँग जचाउन डर लगायतका 36वटा प्रमुख चिठीहरू सामाजिक खण्ड अन्तर्गत समावेश गरेको छु। यो कृति सबैको हातमा पुगेको छैन। निश्चय नै यो 1000 प्रति मैले छापेको थिएँ। धेरै प्रतिहरू मेरै घरमा थन्किएका छन् र जसले यो पढ्नुभयो, पढ्न पाउनु भएको छैन, उहाँहरूले साझा ई पुस्तकालय गुगलमा गएर साझा ई पुस्तकालय बाट यो म किन चिठी लेख्छु डाउनलोड गरी अध्ययन गर्न सक्नुहुनेछ। यसका केही प्रमुख विषयवस्तु जो अलि महत्त्वपूर्ण लाग्छ त्यसलाई मैले यहाँ केही टिप्पणी गर्ने प्रयास गर्दैछु। र गाई जात्रा कि भाइ जात्रा यो केही पंक्तिहरू लेखेको थिएँ त्यो बेला। 2071 साल साउन 27 गतेको कान्तिपुरमा यो छापिएको थियो। गाई जात्रा कि भाइ जात्रा। गाई जस्तो सोझो प्राणी यो संसारमा छैन, छलछाम गर्दैन हो, गर्छन् अरू छैन, पुज्नु पर्ने गाईहरू पेटभित्र पसे, सोझो प्राणी पाएर नै सबले छोरा धसे, छैनन् अब गाईहरू छली भाइ बढे, भाइ जात्रा देखाउनेले मुलुक कता लगे, गौमाताकै सरापले देश तल झर्यो, कुर्सी ताक्ने भाइलाई मात्र फलिफाप भयो, प्रायश्चित्त गर्न अब गौमातालाई खोजौँ, भाइ जात्रा अन्त्य गरी गाई जात्रा रोजौँ, प्रायश्चित्त गर्न अब गौमातालाई रोजौँ, भाइ जात्रा अन्त्य गरी गाई जात्रा रोजौँ। यो भाइ जात्रा कि गाई जात्रा भन्ने शीर्षकमा थियो। त्यस्तै तयारी खाजा कि घरायसी खाजा भन्ने अर्को महत्त्वपूर्ण छ, जो हाम्रा बाबु नानीहरूले स्कुलमा फास्ट फुड खान्छन्, हामीहरू पनि बाहिर फास्ट फुड खान तयार हुन्छौँ। त्योभन्दा घरायसी खाजामा हामी जोड दिनुपर्छ भन्ने यसको आशय थियो। यो 2071 असार 9 गतेको कान्तिपुर दैनिकमा प्रकाशित भएको थियो। तयारी खाजा कि घरायसी खाजा। हामीले आफ्ना बाल बच्चालाई स्कुल पठाउँदा टिफिन बट्टामा कि त बजारकै तयारी खाजा राखेर पठाउँछौँ, कि त बजारको जेसुकै तयारी खाजा खाउन् भनेर उनीहरूलाई हातमा पैसा थमाइदिन्छौँ। हामीले बालबच्चालाई पढाउने क्रममा निकै ठुलो आर्थिक लगानी गर्छौँ, तर उनीहरूले खाने गरेको बजारको तयारी र बासी खाजाले उनीहरूको बाल मस्तिष्कमा कस्तो गम्भीर असर गरिरहेको छ भन्ने बारेमा हामी सदैव बेखबर बनिरहनु निश्चय नै बालबालिकाको लागि राम्रो भविष्यको सङ्केत होइन। बजारमा पाइने तयारी र बासी खानेकुराहरू जिब्रोका लागि तत्काल मिठो हुने भए पनि तिनले बालबालिकाको स्वास्थ्यलाई निकै असर गर्दा रहेछन्, बालबालिकालाई कुपोषित बनाउँदा रहेछन्। त्यस्ता तयारी खानेकुरा पटक पटक उमालिने तेलमा राखेर बनाइने भएकाले त्यसले हाम्रा बालबच्चालाई भविष्यमा गएर अल्जाइमर्स जस्तो बिर्सने बानी रोग निम्त्याउँदो रहेछ। तीक्ष्ण बुद्धि भएका हाम्रा कलिला बालबच्चा पछि गएर पढेको कुरो छिटै बिर्सने हुँदा रहेछन् भन्ने कुराको मूल कारण नै बजारको तयारी र बासी खानेकुरा हो। जबसम्म हामीले हाम्रा स्कुलहरूमा समेत आफ्ना बालबच्चाहरूलाई
बालबच्चालाई बजारका तयारी र बासी खानेकुरा खाजाका रूपमा प्रयोग गर्न निरुत्साहित गर्दैनौँ र घरायसी खाजा खानेकुरालाई टिफिनमा राखेर पठाउने जाँगर चलाउँदैनौँ, तबसम्म हाम्रा बालबच्चाहरूको तीक्ष्ण बुद्धिमा क्रमशः ह्रास आउने, उनीहरूको भविष्य समेत अन्धकारमा फस्न सक्ने कुरा सुनिश्चित छ। यो 2071 असार 9 गतेको कान्तिपुर दैनिकमा प्रकाशित तयारी खाजा कि घरायसी खाजा शीर्षकको यो टिप्पणी थियो, चिठी थियो। र यसै गरेर यो अहिले कोरोनाको महामारी पनि चलिरहेको छ। यो सन्दर्भमा अहिले हात मिलाउने होइन नमस्कार गर्ने भन्ने एउटा अभियान पनि यो आएको छ र मैले यो अभियान हात मिलाउने अभियान नमस्कार गर्ने अभियानलाई 2071 साल फागुन 1 गतेको कान्तिपुर दैनिकमा यसरी प्रकाशित गरेको थिएँ। हात मिलाउने कि नमस्कार गर्ने। मैले सबैलाई अभिवादन गर्दा न कहिल्यै लाल सलाम भने न त जय नेपाल नै भन्न रुचाएँ त केवल आजसम्म सबैलाई 10 औँला जोडेर नमस्कार गर्न रुचाएँ। मलाई प्राथमिक शिक्षा प्रदान गर्ने 2 जना गुरुले मेरो अध्ययनको अग्रसरतालाई देखेर होला मैले नमस्कार गर्न रुचाउँदा पनि उहाँहरूले मिलाउनका लागि हात नै पसार्न थाल्नुभयो। मैले आफूलाई पढाउने गुरुसँग र आफ्ना मान्यजनहरूसँग हात मिलाउनु, उहाँहरूलाई आफै जस्तो ठान्नु वा उहाँहरूको अपमान गरी सर ठान्दै आएको छु। मेरा सहकर्मी साथीहरूसँग पनि मैले हात मिलाउन भन्दा नमस्कार गर्दा उहाँहरूको सम्मान र आफ्नो पूर्वीय संस्कृतिको समेत संरक्षण भएको अनुभूति सँगाल्दै आएको छु। मैले जाने बुझेसम्म हात मिलाउने चलनको सुरुवात ग्रिसबाट भएको हो र वर्तमान विश्वमा त्यस अभिवादनले क्रमशः व्यापकता पाउँदै गएका सन्दर्भमा नेपालमा पनि नमस्कार गर्ने चलन भन्दा वर्तमानमा हात मिलाउने चलनको व्यापकता देखिन थाल्नु अस्वाभाविक त होइन, तर त्यसको दुष्प्रभावबारे समयमै सचेत हुनु भने नितान्त आवश्यक छ। थाइल्यान्डमा झुकेर नमस्कार गरिन्छ, जापानीले खुट्टा खुम्च्याउँदै निहुरिएर नमस्कार गर्छन्, मलेसियामा टाउको कपाल सुँघेर अभिवादन गर्ने चलन छ, चिनियाहरू अभिवादन गर्दा टाउको टोपी अनि टाउकामा टोपी अनिवार्य ठान्दछन्, खाडी मुलुकमा आफ्नो हात छातीमा राखेर अभिवादन गरिन्छ, म्यानमारमा अभिवादन गर्दा हात जोडेर मुहाई खाइन्छ, युरोपेलीहरू हात मिलाएर अभिवादन गरेको ठान्दछन्। यसरी विश्वमा भिन्न किसिमले अभिवादनका संस्कारहरू बसालिएका छन्। नेपालको निशाना छापमा नै हात मिलाएको चित्र राखिएको छ, तर नेपालको निशाना छापमा नै हात मिलाएको चित्र राखिएको छ, तर त्यसलाई नेपालको अभिवादनको प्रतीक नठानी एकताको प्रतीक ठान्नुपर्ने हुन्छ। मनुस्मृतिमा अभिवादनशीलस्य नित्यं वृद्धोपशोभिन चत्वारि तस्य वर्धन्ते आयुर्विद्या यशो बलम्। अभिवादनशीलस्य नित्यं वृद्धोपशोभिन चत्वारि तस्य वर्धन्ते आयुर्विद्या यशो बलम्। यो दोस्रो अध्यायको 121औं श्लोकमा मनुस्मृतिमा यो भनिएको छ। अर्थात् उठेर आफूभन्दा पूज्य व्यक्तिलाई अभिवादन गर्ने व्यक्तिको आयु, विद्या, यश, कीर्ति र बल बढ्ने कुरा उल्लेख गरिएको छ। परन्तु त्यस्तो वृद्धि हात मिलाउने प्रचलनबाट प्राप्त हुन सक्दैन। हात मिलाउँदा स्वाइन फ्लू, रुगाखोकी, यौन रोग, जन्डिस, हेपाटाइटिस बी तथा सी, ठेउला, दादुरा, झाडापखाला, लुतो, छालाबाट हुने संक्रमण, भिरिङ्गी, गनोरिया, बर्ड फ्लू, सार्स, दाद, हैजा, इबोला, कुष्ठरोग, लेप्टोस्पिरोसिस, एन्थ्रेक्स, मेनिन्जाइटिस र अहिले विश्वमा प्रचलित भइरहेको यो आक्रमण गरिरहेको कोरोना लगायतका भाइरसहरूको नयाँ रोगहरू सर्न सक्ने प्रबल सम्भावना हुँदो रहेछ। आफूसँग हात मिलाउन आउने र आफूले हात मिलाउने मान्छेसँग यी मध्ये कुनै रोग छ वा छैन भनेर परीक्षण गर्नु अव्यवहारिक ठानिए पनि हामीले जस्तोसुकै व्यक्तिसँग पनि हात मिलाउने गर्दछौँ। तसर्थ उपयुक्त नवीन रोगहरू सर्न नदिन र हाम्रो पूर्वीय संस्कृतिभित्रका हरेक कुरालाई वैज्ञानिक र वस्तुगत परीक्षण गरी जीवन्तता प्रदान गर्ने सन्दर्भमा पनि हामीले एक आपसमा हात मिलाउनु भन्दा नमस्कार गर्ने अभियानलाई निरन्तरता दिनु आवश्यक छ। यो 2071 फागुन 1 गतेको कान्तिपुर दैनिकमा प्रकाशित मेरो हात मिलाउने कि नमस्कार गर्ने यो अभियानमूलक टिप्पणी यस्तो थियो। र यो जुन
पुस्तक छ। यो पुस्तकको शीर्षक पनि म किन चिठी लेख्छु भन्ने जुन शीर्षक छ, यो 2072 साल पुस 26 गतेको कान्तिपुरमा प्रकाशित भएको थियो। म किन चिठी लेख्छु भन्ने। म किन चिठी लेख्छु? किताबी ज्ञानसँगै नियमित रूपमा पत्र पत्रिकाहरू पढ्नु मेरो सोख मात्र होइन, कर्तव्य पनि हो। पढेपछि कुनै न कुनै प्रतिक्रियाहरू मनमा आइहाल्छन् र त्यसले आफैलाई मात्र होइन, समाज अनि देशलाई पनि केही न केही फाइदा पुगोस् र चर्मचक्षु भएर पनि विचार चक्षु नभएकाहरूको विवेकमा घाम लाग्न सकोस् भनेर मैले केही न केही प्रतिक्रियाहरू व्यक्त नगरी बस्न सक्दैन। चिठीका माध्यमबाट यसरी आफ्ना प्रतिक्रियाहरू व्यक्त गर्दा आफू मात्र होइन, आफ्नो समाज र देश स्वस्थ भएको अनुभूति मलाई हुने गरेको छ। मैले कान्तिपुरमा नियमित रूपमा चिठी लेख्न थालेको ठ्याक्कै 4 वर्ष नागेछ। यो 2073 सालमा चिठी लेखेर पनि धेरैको माया ममता पाउन सकिँदो रहेछ भन्ने कुरा मैले अनुभव गर्दै आएको छु। कहिलेकाहीँ चिठी लेख्न नपाएको अवस्थामा चिठीका पाठक मित्रहरूले फोन वा फेसबुक मेसेन्जरबाट किन चिठी लेख्न छाड्नुभयो भनेर बारम्बार मलाई सचेत गराइरहन्छन्। कतिपय अग्रजले डाक्टर भएर पनि चिठी लेख्ने भनेर होच्याउँदै आएको पनि मैले अनुभूति गर्नु परेको छ। धेरैजसो शुभचिन्तकले अब चिठी लेख्नुहोस् भनेर ताकेता पनि गरिरहन्छन्। मैले लेख पनि बारम्बार नपठाएको त होइन, तर मेरा लेख स्तरीय नभएकाले प्रकाशित हुन नसकेका हुन् कि भनेर मैले तिनै लेख अर्को राष्ट्रिय दैनिक पत्रिकामा दिँदा प्रकाशित पनि हुने गरेका छन्। सर्वाधिक लोकप्रिय पत्रिकाले सबैलाई स्थान दिन नसक्नु स्वाभाविक हो र पुराना लेखकलाई मात्र स्थान दिइरहनु भन्दा पत्र लेखकलाई पनि लेखकका रूपमा उभ्याउन प्रेरणा दिनु वा अन्य नयाँ लेखकलाई पनि क्रमशः स्थान दिँदै जानु लोकप्रिय पत्रिकाका निम्ति त्यत्तिकै आवश्यक पनि हो भन्ने मलाई लाग्छ। देशमा सबै नेता र सबै लेखक बन्न खोज्ने तर कोही पनि असल कार्यकर्ता र अध्ययनशील पाठक बन्न नरुचाउने परिस्थितिमा सधैँ पाठक नै बनिरहन पाऊँ र सदैव चिठी लेखेर एउटा सचेत नागरिकको उपस्थिति जनाइरहन पाऊँ भन्ने उद्देश्यले मैले चिठी लेख्ने गरेको हुँ। यो 2072 साल पुस 26 गतेको कान्तिपुर दैनिकमा प्रकाशित म किन चिठी लेख्छु यो शीर्ष निबन्धको यो जुन शीर्षक थियो यही नै हो। र यसमा 2072 साल माघ 18 गते एउटा यो पंक्तिमूलक केही गीती लयमा हराएछ टोपी एउटा भन्ने टिप्पणी प्रकाशित भएको थियो। एउटा टोपी प्रकाशित भएको विज्ञापन कान्तिपुरमा छापियो। त्यो छापिएको देखेपछि मलाई आफ्ना हजुरबुवाको एउटा टोपीको लागि 10,000 पुरस्कार दिएर त्यो खोज्नको लागि एउटा दिनेछ भन्ने 10,000 पुरस्कार दिने सूचना सहितको एउटा विज्ञापन प्रकाशित भएपछि मैले यो लेख्ने मलाई प्रेरणा मिलेको हो। हजुरबाको प्यारो टोपी खोज्न नाति निस्क्यो, मर्मस्पर्शी विज्ञापनले संवेदना झस्क्यो। हजुरबाको प्यारो टोपी खोज्न नाति निस्क्यो, मर्मस्पर्शी विज्ञापनले संवेदना झस्क्यो। टोपी हाम्रो शिरको शोभा सगरको माथ, कति टोपी फाटे होलान् बेखबर छ माथ, कति टोपी फाटे होलान् बेखबर छ माथ। अस्त्रतिर ध्यान गयो शिरस्त्रलाई फाली, शस्त्रास्त्रको होडाबाजी शिरलाई किन गाली। विज्ञापनको जमानामा छैन टोपी नौलो, विज्ञापनको जमानामा छैन टोपी नौलो। हराएछ टोपी एउटा पाइयो खबर पहिलो, हराएछ टोपी एउटा पाइयो खबर पहिलो। टोपी किन्दा सस्तो होला छैन बक्सिस सस्तो, टोपी किन्दा सस्तो होला छैन बक्सिस सस्तो। 10,000 बक्सिस दिने होला मान्छे कस्तो, 10,000 बक्सिस दिने होला मान्छे कस्तो। पैसा भन्दा ठुलो हुन्छ चिनो पुर्ख्यौलीको, पैसा भन्दा ठुलो हुन्छ चिनो पुर्ख्यौलीको। चिनो राख्न नसकेमा के मूल्य जीवनको, चिनो राख्न नसकेमा के मूल्य जीवनको। टोपी खोज्दा धोती पनि मिलो साथ साथै, टोपी खोज्दा धोती पनि मिलो साथ साथै। धोती टोपी नभएमा कहिले बाँच्ने एक्लै, धोती टोपी नभएमा कहिले बाँच्ने एक्लै। यो 2072 माघ 18 गतेको कान्तिपुर दैनिकमा प्रकाशित हराएछ टोपी एउटा शीर्षकको यो टिप्पणी थियो। यो मेरो 8औं टिप्पणीमूलक निबन्ध सङ्ग्रह जो म किन चिठी लेख्छु यसलाई अध्ययन गरिदिनु हुन समस्त पाठकहरूमा म हार्दिक अनुरोध गर्दछु। यसको लागि साझा गुगलमा गएर साझा पुस्तकालयमा खोज्नुभयो भने नेपाली वा अङ्ग्रेजी वा मेरै नामबाट खोज्नुभयो भने निश्चय नै यो पुस्तक तपाईँहरूले डाउनलोड गरेर आफ्ना
कम्प्युटर र मोबाइलबाट अध्ययन गर्न सक्नुहुनेछ र तपाईहरुले पनि यस्तै तरिकाले चिठीहरू लेख्ने एउटा प्रेरणा प्राप्त गर्नुहोस्, चिठी लेख्नुहोस् र यस कमसेकम बिरामी भएको देशलाई स्वस्थ बनाउने सन्दर्भमा यस्ता सम्पादकीय चिठीहरू, सम्पादकलाई लेखिने चिठीहरूबाट देश निश्चय नै स्वस्थ हुनेछ भन्ने मैले अपेक्षा राखेको छु। धन्यवाद।